तपाईँ शिक्षक हुनुहुन्छ। यु आर अ टिचर। यु आर अ टिचर। तिमी सधैँ गुनासो गर्छौ। यु आर अलवेज कम्प्लेनिङ। यु आर अलवेज कम्प्लेनिङ। तपाईँ ढिलो हुनुभयो। यु आर लेट। यु आर लेट। तिमी मेरो जिम्मेवारी हौ। यु आर माई रेस्पोन्सिबिलिटी। यु आर माई रेस्पोन्सिबिलिटी। तिमी भारतीय हैनौ। यु आर नट इन्डियन। यु आर नट इन्डियन। तिमी धेरै राम्रै छौ। यु आर भेरी ब्युटिफुल। यु आर भेरी ब्युटिफुल। तिमी धेरै बहादुर छौ। यु आर भेरी ब्रेभ। यु आर भेरी ब्रेभ। तिमीले नियम तोड्यौ। यु ब्रोक द रुल्स। यु ब्रोक द रुल्स। तपाईँ जॉनलाई मद्दतको लागि सोध्न सक्नुहुन्छ। यु क्यान आस्क जॉन फर हेल्प। यु क्यान आस्क जॉन फर हेल्प। तपाईँ अब घर जान सक्नुहुन्छ। यु क्यान गो होम नाउ। यु क्यान गो होम नाउ। तपाईँ एक राम्रो शिक्षक हुनुहुन्छ। यु आर अ गुड टिचर। यु आर अ गुड टिचर। तपाईँ जहाँ चाहनुहुन्छ जान सक्नुहुन्छ। यु क्यान गो एनीवेयर यु वान्ट। यु क्यान गो एनीवेयर यु वान्ट। यदि तपाईँ चाहनुहुन्छ भने जान सक्नुहुन्छ। यु क्यान गो इफ यु वान्ट टु। यु क्यान गो इफ यु वान्ट टु। तपाईँ यसलाई कहीँ पनि राख्न सक्नुहुन्छ। यु क्यान पुट इट एनीवेयर। यु क्यान पुट इट एनीवेयर। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ। यु क्यान रिड दिस बुक। यु क्यान रिड दिस बुक। तपाईँ गम्भीर हुन सक्नुहुन्न। यु क्यान बी सिरियस। यु क्यान्ट बी सिरियस। तिमी यति चाँडो उठ्नु पर्दैन। यु डोन्ट ह्याभ टु गेट अप सो अर्ली। तिमीले यति ठुलो स्वरमा बोल्नु पर्दैन। यु डोन्ट ह्याभ टु टक सो लाउड। यु डोन्ट ह्याभ टु टक सो लाउड। तिमी अङ्ग्रेजी बुझ्दैनौ। यु डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस। यु डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस। तिमीले मलाई बुझ्दैनौ। यु डोन्ट अन्डरस्ट्यान्ड मी। यु डोन्ट अन्डरस्ट्यान्ड मी। तपाईसँग प्रशस्त समय थियो। यु ह्याड प्लेन्टी अफ टाइम। यु ह्याड प्लेन्टी अफ टाइम। तिमी मसँग आउनुपर्छ। यु ह्याभ टु कम विथ मी। यु ह्याभ टु कम विथ मी। तिमीले कडा अध्ययन गर्नुपर्छ। यु ह्याभ टु स्टडी हार्ड। यु ह्याभ टु स्टडी हार्ड। तिमी व्यस्त देखिन्छौ। यु लुक बिजी। यु लुक बिजी। तिमीलाई मन पर्यो। यु लाइक इट। यु लाइक इट। तिमी मलाई मन पराउँछौ। यु लाइक मी। यु लाइक मी। तिमी मलाई माया गर्छौ। यु लभ मी। यु लभ मी। तिमी मलाई माया गर्छौ कि गर्दैनौ। यु लभ मी और नट। यु लभ मी और नट। तिमी मलाई धेरै माया गर्छौ। यु लभ मी सो मच। यु लभ मी सो मच। तपाईले मलाई खुसी बनाउनुहुन्छ। यु मेक मी ह्याप्पी। यु मेक मी ह्याप्पी। तपाईँ जान सक्नुहुन्छ। यु मे गो। यु मे गो। यदि तपाईँ चाहनुहुन्छ भने घर जान सक्नुहुन्छ। यु मे गो होम इफ यु वान्ट टु। यु मे गो होम इफ यु वान्ट टु। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ। यु मे रिड दिस बुक। यु मे रिड दिस बुक। तपाईले हाँसो गरेको हुनुपर्छ। यु मस्ट बी किडिङ। यु मस्ट बी किडिङ। तपाईँ किताब लिन सक्नुहुन्छ। यु मे टेक द बुक। यु मे टेक द बुक। तपाईले कडा अध्ययन गर्नुपर्छ। यु मस्ट स्टडी हार्ड। यु मस्ट स्टडी हार्ड। तिमीले असल पत्नी बनाउने छौ। यु विल मेक अ गुड वाइफ। यु विल मेक अ गुड वाइफ। तपाईले फरक देख्न हुनेछ। यु विल सी द डिफरेन्स। यु विल सी द डिफरेन्स। तिमी सुत्नुपर्छ। यु सुड स्लिप।
यू शुड स्लीप। तिमी जानुपर्छ, यू मस्ट गो, यू मस्ट गो। तपाईँ शिक्षक हुनुहुन्छ, यू आर अ टिचर, यू आर अ टिचर। तिमी सधैँ गुनासो गर्छौ, यू आर अलवेज कम्प्लेनिङ, यू आर अलवेज कम्प्लेनिङ। तपाईँ ढिलो हुनुभयो, यू आर लेट, यू आर लेट। तिमी मेरो जिम्मेवारी हौ, यू आर माई रेस्पोन्सिबिलिटी, यू आर माई रेस्पोन्सिबिलिटी। तिमी भारतीय हैनौ, यू आर नॉट इन्डियन, यू आर नॉट इन्डियन। तिमी धेरै राम्रै छौ, यू आर भेरी ब्युटिफुल, यू आर भेरी ब्युटिफुल। तिमी धेरै बहादुर छौ, यू आर भेरी ब्रेभ, यू आर भेरी ब्रेभ। तिमीले नियम तोड्यौ, यू ब्रोक द रुल्स, यू ब्रोक द रुल्स। तपाईँ जॉनलाई मद्दतको लागि सोध्न सक्नुहुन्छ, यू क्यान आस्क जॉन फर हेल्प, यू क्यान आस्क जॉन फर हेल्प। तपाईँ अब घर जान सक्नुहुन्छ, यू क्यान गो होम नाउ, यू क्यान गो होम नाउ। तपाईँ एक राम्रो शिक्षक हुनुहुन्छ, यू आर अ गुड टिचर, यू आर अ गुड टिचर। तपाईँ जहाँ चाहनुहुन्छ जान सक्नुहुन्छ, यू क्यान गो एनीवेयर यू वान्ट, यू क्यान गो एनीवेयर यू वान्ट। यदि तपाईँ चाहनुहुन्छ भने जान सक्नुहुन्छ, यू क्यान गो इफ यू वान्ट टु, यू क्यान गो इफ यू वान्ट टु। तपाईँ यसलाई कहीँ पनि राख्न सक्नुहुन्छ, यू क्यान पुट इट एनीवेयर, यू क्यान पुट इट एनीवेयर। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ, यू क्यान रिड दिस बुक, यू क्यान रिड दिस बुक। तपाईँ गम्भीर हुन सक्नुहुन्न, यू क्यान बी सिरियस, यू क्यान्ट बी सिरियस। तिमी यति चाँडो उठ्नु पर्दैन, यू डोन्ट ह्याभ टु गेट अप सो अर्ली। तिमीले यति ठुलो स्वरमा बोल्नु पर्दैन, यू डोन्ट ह्याभ टु टक सो लाउड, यू डोन्ट ह्याभ टु टक सो लाउड। तिमी अङ्ग्रेजी बुझ्दैनौ, यू डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस, यू डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस। तिमीले मलाई बुझ्दैनौ, यू डोन्ट अन्डरस्ट्यान्ड मी, यू डोन्ट अन्डरस्ट्यान्ड मी। तपाईसँग प्रशस्त समय थियो, यू ह्याड प्लेन्टी अफ टाइम, यू ह्याड प्लेन्टी अफ टाइम। तिमी मसँग आउनुपर्छ, यू ह्याभ टु कम विथ मी, यू ह्याभ टु कम विथ मी। तिमीले कडा अध्ययन गर्नुपर्छ, यू ह्याभ टु स्टडी हार्ड, यू ह्याभ टु स्टडी हार्ड। तिमी व्यस्त देखिन्छौ, यू लुक बिजी, यू लुक बिजी। तिमीलाई मन पर्यो, यू लाइक इट, यू लाइक इट। तिमी मलाई मन पराउँछौ, यू लाइक मी, यू लाइक मी। तिमी मलाई माया गर्छौ, यू लभ मी, यू लभ मी। तिमी मलाई माया गर्छौ कि गर्दैनौ, यू लभ मी और नट, यू लभ मी और नट। तिमी मलाई धेरै माया गर्छौ, यू लभ मी सो मच, यू लभ मी सो मच। तपाईले मलाई खुसी बनाउनुहुन्छ, यू मेक मी ह्याप्पी, यू मेक मी ह्याप्पी। तपाईँ जान सक्नुहुन्छ, यू मे गो, यू मे गो। यदि तपाईँ चाहनुहुन्छ भने घर जान सक्नुहुन्छ, यू मे गो होम इफ यू वान्ट टु, यू मे गो होम इफ यू वान्ट टु। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ, यू मे रिड दिस बुक, यू मे रिड दिस बुक। तपाईले हाँसो गरेको हुनुपर्छ, यू मस्ट बी किडिङ, यू मस्ट बी किडिङ। तपाईँ किताब लिन सक्नुहुन्छ, यू मे टेक द बुक, यू मे टेक द बुक। तपाईले कडा अध्ययन गर्नुपर्छ, यू मस्ट स्टडी हार्ड, यू मस्ट स्टडी हार्ड। तिमीले असल पत्नी बनाउने छौ, यू विल मेक अ गुड वाइफ, यू विल मेक अ गुड वाइफ। तपाईले फरक देख्न हुनेछ,
यु विल सी द डिफरेन्स, यु विल सी द डिफरेन्स। तिमी सुत्नुपर्छ, यु शुड स्लिप, यु शुड स्लिप। तिमी जानुपर्छ, यु मस्ट गो, यु मस्ट गो। तपाईँ शिक्षक हुनुहुन्छ, यु आर अ टिचर, यु आर अ टिचर। तिमी सधैँ गुनासो गर्छौ, यु आर अलवेज कम्प्लेनिङ, यु आर अलवेज कम्प्लेनिङ। तपाईँ ढिलो हुनुभयो, यु आर लेट, यु आर लेट। तिमी मेरो जिम्मेवारी हौ, यु आर माई रेस्पोन्सिबिलिटी, यु आर माई रेस्पोन्सिबिलिटी। तिमी भारतीय हैनौ, यु आर नट इन्डियन, यु आर नट इन्डियन। तिमी धेरै राम्रै छौ, यु आर भेरी ब्युटिफुल, यु आर भेरी ब्युटिफुल। तिमी धेरै बहादुर छौ, यु आर भेरी ब्रेभ, यु आर भेरी ब्रेभ। तिमीले नियम तोड्यौ, यु ब्रोक द रुल्स, यु ब्रोक द रुल्स। तपाईँ जोनलाई मद्दतको लागि सोध्न सक्नुहुन्छ, यु क्यान आस्क जोन फर हेल्प, यु क्यान आस्क जोन फर हेल्प। तपाईँ अब घर जान सक्नुहुन्छ, यु क्यान गो होम नाउ, यु क्यान गो होम नाउ। तपाईँ एक राम्रो शिक्षक हुनुहुन्छ, यु आर अ गुड टिचर, यु आर अ गुड टिचर। तपाईँ जहाँ चाहनुहुन्छ जान सक्नुहुन्छ, यु क्यान गो एनीवेयर यु वान्ट, यु क्यान गो एनीवेयर यु वान्ट। यदि तपाईँ चाहनुहुन्छ भने जान सक्नुहुन्छ, यु क्यान गो इफ यु वान्ट टु, यु क्यान गो इफ यु वान्ट टु। तपाईँ यसलाई कहीँ पनि राख्न सक्नुहुन्छ, यु क्यान पुट इट एनीवेयर, यु क्यान पुट इट एनीवेयर। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ, यु क्यान रिड दिस बुक, यु क्यान रिड दिस बुक। तपाईँ गम्भीर हुन सक्नुहुन्न, यु क्यान बी सिरियस, यु क्यान्ट बी सिरियस। तिमी यति चाँडो उठ्नु पर्दैन, यु डोन्ट ह्याभ टु गेट अप सो अर्ली। तिमीले यति ठुलो स्वरमा बोल्नु पर्दैन, यु डोन्ट ह्याभ टु टक सो लाउड, यु डोन्ट ह्याभ टु टक सो लाउड। तिमी अङ्ग्रेजी बुझ्दैनौ, यु डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस, यु डोन्ट अन्डरस्ट्यान्ड इङ्ग्लिस। तिमीले मलाई बुझ्दैनौ, यु डोन्ट अन्डरस्ट्यान्ड मी, यु डोन्ट अन्डरस्ट्यान्ड मी। तपाईसँग प्रशस्त समय थियो, यु ह्याड प्लेन्टी अफ टाइम, यु ह्याड प्लेन्टी अफ टाइम। तिमी मसँग आउनुपर्छ, यु ह्याभ टु कम विथ मी, यु ह्याभ टु कम विथ मी। तिमीले कडा अध्ययन गर्नुपर्छ, यु ह्याभ टु स्टडी हार्ड, यु ह्याभ टु स्टडी हार्ड। तिमी व्यस्त देखिन्छौ, यु लुक बिजी, यु लुक बिजी। तिमीलाई मन पर्यो, यु लाइक इट, यु लाइक इट। तिमी मलाई मन पराउँछौ, यु लाइक मी, यु लाइक मी। तिमी मलाई माया गर्छौ, यु लभ मी, यु लभ मी। तिमी मलाई माया गर्छौ कि गर्दैनौ, यु लभ मी और नट, यु लभ मी और नट। तिमी मलाई धेरै माया गर्छौ, यु लभ मी सो मच, यु लभ मी सो मच। तपाईले मलाई खुसी बनाउनुहुन्छ, यु मेक मी ह्याप्पी, यु मेक मी ह्याप्पी। तपाईँ जान सक्नुहुन्छ, यु मे गो, यु मे गो। यदि तपाईँ चाहनुहुन्छ भने घर जान सक्नुहुन्छ, यु मे गो होम इफ यु वान्ट टु, यु मे गो होम इफ यु वान्ट टु। तपाईँ यो किताब पढ्न सक्नुहुन्छ, यु मे रिड दिस बुक, यु मे रिड दिस बुक। तपाईले हाँसो गरेको हुनुपर्छ, यु मस्ट बी किडिङ, यु मस्ट बी किडिङ। तपाईँ किताब लिन सक्नुहुन्छ, यु मे टेक द बुक, यु मे टेक द बुक। तपाईले कडा अध्ययन गर्नुपर्छ, यु मस्ट स्टडी हार्ड, यु मस्ट स्टडी हार्ड। तिमीले असल पत्नी बनाउने छौ, यु विल
मेक अ गुड वाइफ, यु विल मेक अ गुड वाइफ। तपाईँले फरक देख्न हुनेछ। यु विल सी द डिफरेन्स, यु विल सी द डिफरेन्स। तिमी सोध्नुपर्छ। यु शुड स्लिप, यु शुड स्लिप। तिमी जानुपर्छ। यु मस्ट गो, यु मस्ट गो।